एमालेले सभामुख ज्यूलाई महाभियोग दर्ता गरेर सेफ ल्यान्डिङ खोजोस् भन्ने कतिपय बुद्धिजीवीहरूको सुझाव पनि छ। अस्ति एउटा कार्यक्रममा डाक्टर मिनेन्द्र रिजाल र म सँगै थियौँ, युवा सङ्घको कार्यक्रममा उहाँले पनि त्यो भन्नुभयो, एमाले महाभियोगको प्रस्ताव दर्ता गरोस्, पास या फेल हुने एउटा कुरा भयो, त्यस पछाडि सदनलाई सुचारू गर्ने कुरामा एउटा यो सेफ ल्यान्डिङको विषय हुनसक्छ भन्ने पनि आएको छ होइन। त्यो बारेमा चाहिँ नेकपा एमाले अहिलेसम्म कुनै ठोस निर्णय नगरिसकेको कारणले त्यो विषयमा अहिले मैले यो नै हुन्छ भनेर भन्न सक्दिनँ, तर एउटा विषय त्यो पनि हुन चाहिँ सक्छ, त्यो सभामुखज्यूलाई महाभियोग ल्याउन सक्ने एउटा परिस्थिति सिर्जना पनि हुनसक्छ उहाँको कारण। अहिले नै मैले अब पार्टीको निर्णय नभइकन त मैले भन्न त अलि हतार होला, त्यो विषय पनि एउटा विषय हुनसक्छ, राजनीतिक घटनाक्रम कसरी विकास हुन्छ तयारी गर्नै परेन नि, हामी 100 जना स्ट्यान्ड बाई छौँ, जुन बेला नि सही गरेर तयारी छौँ, अब त्यसलाई सङ्ख्या पुर्याउने कुरामा पार्टीले पहल गरेर त्यो परिस्थिति सिर्जना त्यो हुन पनि सक्छ। अब जहाँसम्म संसदभित्र हाम्रो भूमिका कस्तो रहन्छ भन्ने सन्दर्भ छ, भोलिदेखि फेरि सदन सुरु हुन आँटेको छ, सदनमा एमसिसीले विषय प्रवेश पाउने खालको स्थिति देखिँदैछ, कार्यव्यवस्था समितिको बैठक डाकेर एमसिसीको सदनभित्र कसरी छलफल गर्ने, त्यसलाई कसरी प्रवेश गराउने भन्ने विषयमा सभामुखज्यूले पहल लिँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्न पाएका छौँ। म सभामुखज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँले विद्यमान ऐन कानुनलाई सम्मान गर्नु उहाँको धर्म हो र उहाँ प्रतिनिधि सभाको अभिभावकको हिसाबले उहाँले भूमिका खेल्नुपर्छ। उहाँले दलहरूको बिचमा पक्षपातपूर्ण व्यवहार देखाउनु हुँदैन, जो माओवादी केन्द्रलाई छुट्टै व्यवहार, मधेसवादी दलहरूलाई छुट्टै व्यवहार र एमालेलाई उहाँले छुट्टै व्यवहार देखाउनु भएको छ र हामीले कारवाही गरेका सांसदहरू जो गैर सांसदहरू हुनुहुन्छ उहाँहरूलाई उहाँले सभामुखको हैसियतले सूचना टास गर्ने मात्र अधिकारलाई दुरुपयोग गर्दै न्यायाधीशको ढङ्गले जुन उहाँहरूलाई क्षमा ध्यान दिनुभएको छ त्यो कुरा उहाँको अधिकारको कुरा होइन। त्यसो भएको हुनाले यो विषयको एउटा निष्कर्ष र एउटा छिनोफानो हुनुपर्छ भन्ने हाम्रो कुरा छ।